विभिन्न शैलीका विभिन्न पृष्ठभूमिका मान्छेहरू आउँदा रहेछन् हैन कांग्रेस नै हेर्नुस् एमाले हेर्नुस् अहिले पनि हैन काण्डै काण्ड छ ती पार्टीहरुमा पनि अब यो नयाँ पार्टीमा पनि एउटा काण्ड आएको छ हामी विधिको शासन मान्छौं लोकतान्त्रिक दल हो हैन त्यो रेकर्ड आयो हिजो त्यो साच्चिकै हो कि होइन उहाँलाई फसाउन गरिएको हो कि होइन भन्ने कुरा प्राविधिक चेक जाँच गरेर 72 घण्टा भित्र रविजीले हिजो 72 घण्टा भित्र यसलाई छानबिन गरेर म कारबाही गर्छु भनेर रविजीले भन्नुभएको छ नभए गडीमाईमा मलाई नै बलि दिनु त्यो भन्दा के भन्ने भनेपछि त्यसले आत्मविश्वास जगाउँछ एउटा होइन चाहिँ जनाउँछ अब अर्को कुरा भन्ने नै मान हुने अर्को चाहिँ के हो भन्दाखेरि यदि त्यो हो रहेछ उनले त्यो खालको डिल गर्न खोज्या हो भने हामी यत्रो सुशासनको मुद्दा बोकेर आएका छौँ तपाईँहरूलाई म आश्वस्त पार्न चाहन्छु 72 घन्टाभित्र यदि त्यो चेक जाँचबाट चाहिँ त्यो पत्ता लाग्यो भने उनको सांसद पदै खारेज हुन्छ उनी साधारण समेत सदस्य समेत नरहने गरेर पार्टीबाट निष्कासित हुन्छ अब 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 यो कुरा भनेपछि मुख्य कुरो के रहेछ त ए तेरो पार्टीमा नि त खोट देखियो नि भन्न पाइयो तर खोट देखिएपछि त्यसको सम्बोधन कसले कसरी गर्छ भन्ने कुरा महत्त्वपूर्ण रह्यो अहिले यहीँ एउटा चाहिँ एकजना अर्का पार्टीका 70 करोडको यस्तै टेपा आयो 2 करोड होइन 70 करोड अब सांसद भएको छन् केन्द्रीय सदस्य भएको छन् उनको त्यो टेप काण्ड आउनासाथ उनको अध्यक्षले नै यो गलत होला अरूले फसाइदिया होला यो उनको आवाजै होइन भनेर बचाउनेतिर लगे चिताउनु कमान्डर बनाएर पठा भने यता के गर्नुभयो उहाँले चाहिँ सुन्नासाथ सुनेको 10 मिनटभित्र आमसभा गरेर आमसभा संयोगले त्यो पनि पर्यो आमसभामा त्यो त्यो लेभलको प्रतिबद्धता गर्नु होइन नयाँ पार्टी उम्रिन खोजेको नयाँ पार्टीको विश्वसनीयतामाथि नै प्रश्न आउने बेलामा उहाँले त्यो खालको एक्सन लिनु र प्रतिबद्धता जनाउनु भनेकैबाटै झल्कन्छ कि पुराना पार्टीको मति र गति कता छ नियतै खतम छ नयाँ पार्टीको चाहिँ खराबी हुन्छ हामी सबै दुधले धोएर आएका मान्छेहरू होइनौँ तर खराबी देखियो भने हामी यसरी सम्बोधन गर्छौँ भनेर त यो जस्तो ज्वलन्त उदाहरण के हुन्छ यसले त हाम्रो चुनावलाई यति सहयोग गर्नेवाला छ अब भोलि चाहिँ जुन जोगी आयो नि काने चिरिएका भन्ने नहोस् भन्ने भन्नु नपरोस् होइन अब परीक्षण गर्न पर्यो नि त अब अहिले म मुटु खोलेर हनुमानजीले देखाउन मिलेन हजुर अब यही हो म विश्वनाथजी मेरो साथमा हुनुहुन्छ हाम्रो यहाँ श्रीराम नेउपानेजी वरिष्ठ इन्जिनियर सारा विकास निर्माणको काम गर्ने साथी हुनुहुन्छ उहाँ चुन्दी रङ्गाको होइन अब तनहुँका माटो माटो हाम्रो ऋषिहरूको खोलाको तपाईँ सबैलाई एकैचोटि चाहिँ विश्वासघात गर्ने कुरा आउँदैन काम गर्छु देखाउँछु मलाई लो फलानुले गर्यो भन्ने चाहिँ तपाईँहरूले यहाँ बसेर गर्नुहुन्छ त्यसले नै मलाई थाहा छ अरू कुरा मलाई चाहियो राजनीतिमा गएर कमाउनु छैन अलिअलि प्रतिष्ठा आइसकेको छ सांसद भएर एउटा नमुना सांसद यहाँ गरिएका काम अरू जिल्लाले पनि अनुकरण गर्नु र मेन कुरा चाहिँ हजुरहरूको एउटा मैले के बुझिराखेको छु सांसदहरूले यो गर्दैला उ गर्दैला भन्नेमा त्यो एकदम जायजमा यहाँबाट गएको मान्छे त तपाईँले राष्ट्रपति पनि बनाउनु भयो यहाँबाट गएको सांसदले पनि राष्ट्रिय मुद्दाहरूमै पनि योगदान दिन सकोस् नि त्यो हिसाबले ए हाम्रो सांसदले त उहाँ डडेलधुरामा गएर नि यसो गरेछ उहाँ चाहिँ अमेरिकामा गएर पनि यसो बोलेछ चिनमा भारतमा गएर पनि यसो गरेछ भन्ने पनि त्यो एउटा गौरव त्यो शान गर्न लायकको सांसद म भन्छु नेपालको हितमा शानदार मतले चिन्न पर्यो होइन
विश्वले चिनेको मान्छे हजुर खान अब हामी भन्दावर लाग्छ यसो कतै बाहिर अरु पार्टीकाले पनि अहिले घण्टी चाहिँ नाग्नु पर्छ भन्ने मान्छे हैन हामीले भनेर हुन्छ हामी नै हैन हा एकदम ठीक छ ल आशीर्वाद लागोस् हस् हात जोडेर भोट माग्यो हजुर हामीले थाहा पाइसक्यो हामीले बुझिसक्यो हाम्रो मनमा जो थियो हजुर एकदम हामीले जो सोचिया थियो त्यही नै भएर नमस्कार नमस्कार नयाँ मान्छे आउँछु काम देखाउनु छ होइन छ महिनामा आउँछु भेट्छु त्यसरी गर्नुपर्छ पार्टी नफेर्ने भोट फेर्ने यसमा पार्टी फेर्नु परेन मैले यतारी हाम्रो डक्टर साहबलाई लिएर जाँदैछु मम्मी ऊ लौरे सहितको राष्ट्रिय दल भएपछि विकास गर्ने फोटो खिचेर तिमीलाई पठाएर जिल्ला सभापति जिल्ला संयोजक तपाईँले यताउता हालिदिनु भयो नि झ्याउ हुन्छ है दुई चार भोट सामाजिक सञ्जाल उहाँले राम्रोसँग हेर्नु भएको रहेछ प्रत्यक्ष भेट्नु भयो हजुर वटामा नि आउनुभयो हेरिरहेको छु अब अचेलको भाँडा थन्केर अब सुनिन्छ क्या यसो सुनिन्छ अब रवि सरको नि सुनिराखेको अन्त नपुगेको ठाउँमा आफन्त भएको ठाउँमा पनि हजुरले यो सञ्जालबाट हेरेको मान्छे के हो त भनेर तपाईँले भनिदिएर उहाँहरूलाई विभिन्न पार्टीका त आइ नै हाल्छन् त्यहाँ कुरा बुझ्न मात्रै फरक हो क्या कसरी बुझ्ने होइन त उनीहरूले के बोलिरहन् अब यो पार्टीबाट के बोलिराख्नु भएको छ भन्ने कुराहरू चाहिँ एकदम अलिकति बुझ्नलाई त्यति मात्रै फरक हो नत्र भने चाहिँ तपाईँले अहिले सबै कुरा बुझ्नु भएको छ मसँग अहिले कुराकानीमा नयाँ गर्नु पर्यो पुरानालाई त सातचोटि जिताएर होइन यो बाटो हो यो बाटो त काठमा त कतिचोटि बिच भयो सत्य कुरो मैले त्यही भने हामीले यो कुरा उठाएनौँ हजुर हजुर